साथीहरु अहिले कुनै पनि कुरा चलाउनको लागि जीमेल आईडी को आवश्यक धेरै नै पर्दछ। जस्तै प्ले स्टोरबाट कुनै एप डाउनलोड गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि जीमेल आईडी हुनु जरुरी छ। त्यसैले मोबाइलबाट जीमेल आईडी कसरी बनाउने भन्ने सोचमा हुनुहुन्छ भने म आज हजुरलाई सिम्पल तरिकाले कसरी जीमेल आईडी बनाउने भन्ने कुरा सिकाउन जाँदैछु। भिडियोतर्फ बढ्नु भन्दा अगाडि भिडियोलाई लाइक शेयर गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। अब हामी भिडियोतर्फ लाग्छौं। सुरुमा आफ्नो मोबाइलमा रहेको जीमेल एप खोल्नुहोस्। हजुरको एकाउन्ट छ भने यस्तो इन्टरफेस देखाउनेछ, छैन भनेदेखि यहाँ तलपट्टि क्रिएट न्यू एकाउन्ट भनेर आउनेछ। यहाँ मेरो छ त्यही भएर यस्तो इन्टरफेस आएको छ। अब यहाँ माथिपट्टि रहेको टी भन्ने लोगोमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि एड एनदर एकाउन्ट र म्यानेज एकाउन्ट भन्ने आइसकेको छ। यो तलपट्टि रहेको एड एनदर एकाउन्ट भन्नेमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु आइसकेका छन्, गुगल, आइक्लाउड भनेर। अब यहाँ माथिपट्टि रहेको गुगल अप्सनमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र त्यहाँ तलपट्टि रहेको क्रिएट एकाउन्टमा क्लिक गरेर फर माई पर्सनल युज भनेर क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ क्रिएट अ गुगल एकाउन्ट भनेर आइसकेको छ र यहाँ माथिपट्टि फर्स्ट नेम र तलपट्टि लास्ट नेम भन्ने अप्सन छ। फर्स्ट नेममा आफ्नो अगाडिको नाम राख्नुहोस् र लास्ट नेममा आफ्नो पछाडिको नाम राखेर नेक्स्ट गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ इन्टर यो बर्थडे एन्ड जेन्डर भनेर आइसकेको छ। अब यो बर्थडे र जेन्डरमा आफ्नो जन्मेको डेट हाल्नुहोस् र त्यहाँ तलपट्टि जेन्डर भनेको ठाउँमा गएर आफ्नो जेन्डर मेल हो कि फिमेल हो त्यो हाल्नुहोस्। बर्थडे र जेन्डर हालिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ल अब हेर्नुहोस् क्रिएट अ जीमेल एड्रेस फर साइन इन टु यो गुगल एकाउन्ट भनेर आइसकेको छ र यहाँ अब हामीले युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेमको लागि चाहिँ यु क्यान युज लेटर नम्बर एन्ड पिरियड भनेर लेखेको छ र यहाँ हामीले चाहिँ लेटर नम्बर र पिरियड मात्रै युज गर्न सक्छौँ। अनि तर यो युजर नेममा के राख्ने भन्दाखेरि चाहिँ अघि हजुरले फर्स्ट नेम र लास्ट नेममा जे राख्नु भएको थियो त्यही राख्दा चाहिँ राम्रो हुन्छ र त्यसको पछाडि हल्का हामीले 2-3टा नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले सबिन थापा 6363 राखेको छु। राखिसकेपछि अब नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ क्रिएट अ स्ट्रङ पासवर्ड भनेर आइसकेको छ। अब पासवर्डमा चाहिँ अब लेटर नम्बर र सिम्बलको प्रयोग गरेर पासवर्ड राख्नुपर्ने हुन्छ र हजुर पनि यस्तै यो यिनीहरूको प्रयोग गरेर पासवर्ड राख्नु होला। अब पासवर्ड राखिसक्नु भएपछि तलपट्टि रहेको नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ साथीहरु यहाँ एड फोन नम्बर टु एकाउन्ट भनेर आइसकेको छ। अब यहाँ हजुरले अब आफ्नो नम्बर पनि राख्न सक्नुहुन्छ अथवा नराखेर स्किप पनि गर्न सक्नुहुनेछ। मैले यहाँ स्किप गरेको छु। अब हेर्न सक्नुहुनेछ यहाँ हाम्रो कति सिम्पल तरिकाले जीमेल एकाउन्ट बनिसकेको छ र यहाँ अब तलपट्टि रहेको नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब हल्का स्क्रोल गर्नुहोस् र त्यहाँ तल्लोपट्टि रहेको आई एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ यहाँ हाम्रो जीमेलमा अघि हामीले बनाएको जीमेल एकाउन्ट लगइन भइसकेको छ र अब हजुरहरूले प्ले स्टोरबाट कुनै पनि एपहरू इन्स्टल गर्न सक्नुहुनेछ। पुरा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। थ्याङ्क्स फर वाचिङ।